नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। भविष्य सुरक्षित बनाउने उद्देश्यले देशबाट दिनौं युवा विदेशिन्छन्, त्यो पनि कठोर परिश्रम बजारमा, श्रम बजारमा जान्छन्। युवासँगै ऊर्जा, नवीन सोच र ठूलो रकम पनि विदेशिन्छ। तर विदेशिने खर्चलाई नै लगानी गरी स्टार्टअप चलाउन राज्यले प्रोत्साहित गर्ने हो भने धेरै युवालाई देशमै रोजगारी र मनग्य आम्दानी दिन सकिन्छ, जसको सिधा लाभ राष्ट्रिय अर्थतन्त्रले उठाउन सक्छ। यसैबीच स्टार्टअप चलाएकाहरूलाई प्रोत्साहन गर्न नेपालमा पहिलो पटक केही समय अगाडि स्टार्टअप वर्ल्ड कपको नेपाल अडिसन सम्पन्न भएको छ, जसको फाइनलमा ट्याक्सिमान्डुका सर्भिस प्रणालीका अर्जुन केसी विजयी हुनुभएको थियो। यो प्रतिस्पर्धाको फाइनलमा पुगेका विभिन्न कम्पनीका 10 उत्कृष्ट स्टार्टअपहरूले भाग लिएका थिए। विजयी ट्याक्सिमान्डुका अर्जुन केसीले आयोजककै खर्चमा अमेरिकामा हुने विश्वव्यापी प्रतिस्पर्धामा सहभागी हुने तयारीमा हुनुहुन्छ। उहाँ आज हामी यसै सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ स्टार्टअप वर्ल्ड कपको नेपाल एडिसन विजेता एवं ट्याक्सिमान्डु सर्भिस प्रणालीका संस्थापक अर्जुन केसी। अर्जुनजी, यहाँलाई स्वागत छ। नमस्ते राजीवजी र न्युज 24 टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा मेरो नमस्कार छ। अब विश्वका 60 देशहरूमा स्टार्टअपहरूको प्रतिस्पर्धा हुने गरेको छ र नेपालमा पहिलो पटक स्टार्टअप जुन आयोजना गरियो, यो प्रतिस्पर्धाले फाइनलसम्म पुगेका विभिन्न कम्पनीका 10 उत्कृष्ट स्टार्टअपहरूलाई पछि पार्दै यहाँहरू विजयी बन्नुभयो। यहाँहरूसँग त्यस्तो के थियो जसले विजयी बनायो भन्ने यहाँलाई लाग्छ? सुरुवात मैले यहीँबाट गरेँ। थ्याङ्क यू राजीवजी, एकदमै राम्रो क्वेसन सोध्नुभयो। मलाई के लाग्छ भने नेपालका हरेक कम्पनीहरूले अथवा नेपालका हरेक स्टार्टअपहरूले आफ्नो सोच बनाउँदै गर्दाखेरि चाहिँ नेपाललाई मात्रै नभएर हामीले अन्तर्राष्ट्रिय स्तरमा हाम्रो व्यवसायलाई अथवा हाम्रा सर्भिसहरूलाई कसरी एक्सपान्ड गर्न सक्छौँ भन्ने विषयलाई लिएर हेर्नुपर्छ जस्तो लाग्छ हैन। र 10 प्रतिस्पर्धी अथवा अरू जति पनि प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो, उहाँहरूले अन्तर्राष्ट्रिय बजारलाई त्यति धेरै प्रायोरिटीमा हेर्नु भएको थिएन जस्तो लाग्छ मलाई, मेरो आफ्नो विचारमा हैन। तर हामीले चाहिँ के गरिरहेका थियौँ भने विदेशी कम्पनीहरू नेपालमा आउन सक्छन् भने नेपाली कम्पनी पनि अन्तर्राष्ट्रिय बजारमा जान सक्छन् नि त भन्ने उद्देश्यका साथ हामी प्रस्तुत भएका थियौँ। र राजीवजी, हामीले के पनि गर्दैछौँ भने हाम्रो सर्भिसहरूलाई अहिले विदेशका विभिन्न देशहरूमा, जस्तै तपाईँको मलेसिया भयो, फिलिपिन्स भयो, इन्डोनेसिया भयो र अफ्रिकाका अरू 8-10 वटा कन्ट्रीहरूमा चाहिँ हामीले हाम्रो सर्भिस विस्तार गर्नका लागि चाहिँ त्यहाँ अहिले अपरेसनल टेस्टिङ भइरहेछ। हाम्रो सर्भिसको त्यहाँ चाहिँ सर्भिसको टेस्ट भइरहेछ हैन। र होपफुल्ली यो सक्सेस भयो, टेक्नोलोजी वाइज र अरू सबै कुराहरू यो सक्सेस भयो भने चाहिँ नेपालको कुनै एउटा स्टार्टअप अन्तर्राष्ट्रिय बजारमा गएर आफ्ना सेवाहरूलाई विस्तार गर्नेछ भन्ने पनि हामी एकदमै आशावादी छौँ। र यही कुराहरूले चाहिँ पोजिटिभ गर्यो कि भन्ने मलाई लाग्छ। अझ अब यसरी सुरुवात गरौँ जस्तो लाग्यो मलाई। स्टार्टअप वर्ल्ड कपको नेपाल अडिसन सम्पन्न भएको छ, जहाँ यहाँहरू विजयी हुनुभयो र पहिलो पटक विश्वकपमा भाग लिँदै हुनुहुन्छ। अझ भनौँ पहिलो पटक विश्वका लागि रेखाङ्कन गरेर आउने तयारीमा हुनुहुन्छ। नेपालमा यो प्रतिस्पर्धाको आयोजना कसरी सम्भव भएको थियो? एकदमै यो प्रतिस्पर्धा गर्नका लागि र यो अन्तर्राष्ट्रिय यो एउटा यति ठुलो प्लेटफर्म नेपाल ल्याउनका लागि स्टार्टअप हब नेपालले आयोजना गरेको हो। र स्टार्टअप हब नेपाललाई एकदमै थ्याङ्क यू भन्नुपर्छ यसका लागि चाहिँ, किनभने यो भनेको यङ जेनेरेसनका लागि, यङ एन्टरप्रेनरहरूका लागि, स्टार्टअपहरूका लागि चाहिँ एकदमै गोल्डन अपर्च्युनिटिज हो। यस्ता अपर्च्युनिटिजहरूले नेपालका कम्पनीहरू पनि अन्तर्राष्ट्रिय बजारमा जान सक्छन् है भन्ने कुरालाई प्रुफ गर्छ। र यो स्टार्टअप हबले आयोजना गरेको थियो राजीवजी। यसमा मापदण्ड के हुन्थ्यो? कसरी सहभागी बन्ने अवस्था रहन्थ्यो? यसको यो अलिकति जस्तै ब्याकग्राउन्ड चाहिँ अब उहाँहरूले धेरै आफ्नो किसिमको एउटा स्ट्यान्डर्ड एउटा मापदण्ड त राख्नुभएको थियो होला। तर फाइनलमा चाहिँ यो अहिले हामीले फेसबुकमा पनि हेर्न सक्छौँ। यो पटक चाहिँ तपाईँको जुमबाट गरिएको थियो। र जुममा चाहिँ तपाईँको यसमा 6 जना जजहरू हुनुहुन्थ्यो। जजमा चाहिँ इन्टरनेसनल जजहरू हुनुहुन्थ्यो 6 जना, र 1 जना चाहिँ नेपालको प्रधानमन्त्रीको आइटी विशेषज्ञ अस्कर अली सर पनि हुनुहुन्थ्यो। यसमा नेपालबाट 1 जना मात्रै जज थियो, अरू बाँकी 5 जना चाहिँ अन्तर्राष्ट्रिय जजहरू हुनुहुन्थ्यो। अनि यसको चाहिँ कस्तो हुन्छ भने जस्तै 4 मिनट्स चाहिँ आफ्नो बिजनेस प्लानहरू भन्ने, आफ्नो हामी के गर्दैछौँ भन्ने कुराहरूलाई एउटा 4 मिनट्सको प्रेजेन्टेसन हुन्छ र 2 मिनट्स चाहिँ तपाईँको क्वेसन एन्सर राउन्ड हुन्छ है। यो 2 मिनटको क्वेसन एन्सर राउन्डमा अब यसरी सिलेक्सन प्रक्रिया चाहिँ यसरी भएको थियो राजीव चाहिँ।
अझ सरल तरिकाले हामी बुझ्ने प्रयास गरौँ है त अझै, किनभने यो धेरैका लागि नौलो विषय पनि हुन सक्छ। त्यस अर्थले पनि मैले यसलाई अझै सरलीकरण गराउने प्रयास मैले यहाँसँग गर्न खोजेको हो। युवाहरूसँग ऊर्जा, नवीन सोच र स्वदेशी रकमसँगै जोडेर स्टार्टअपलाई हेरिन्छ। स्टार्टअप के हो र यसको नेपालमा अहिलेको अवस्था कस्तो छ? एकदमै राम्रो क्वेसन सोध्नुभयो तपाईँले। अब नेपालमा तपाईँको स्टार्टअपहरू अथवा स्टार्टअपको अवस्था कुनै पनि कुरालाई हाम्रो अझै तपाईँले भने जस्तो म अझै सरल हुन चाहेँ। म विदेश जान्छु भन्यो भने मलाई 15-20 लाख रुपियाँ जुटाउनलाई केही पनि गाह्रो हुँदैन। तर म नेपालमै केही व्यवसाय गर्छु भनेर भन्यो भने सर 5,000 जुटाउन पनि गाह्रो हुन्छ। यो फ्यामिली सपोर्टका कुराहरू, फ्यामिली एन्ड फ्रेन्ड्स सपोर्टका कुराहरूले पनि फरक पार्छ। र स्टार्टअपले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ मलाई भने स्टार्टअप अथवा जो एन्टरप्रेनरहरू हुनुहुन्छ, स्टार्टअप एन्टरप्रेनरले बुझ्नुपर्ने कुराहरू र फ्यामिली एन्ड फ्रेन्ड्स सर्कलले सपोर्ट गर्नुपर्ने कुराहरू। नेपालमा एउटा स्टार्टअपले एउटा अर्गनाइजेसन अथवा एउटा बिजनेस, एउटा व्यवसाय सुरु गर्दाखेरि त्यसले तपाईँको धेरैजनालाई एउटा इकोसिस्टममै तपाईँको यति पोजिटिभ असर पारिरहेको हुन्छ, धेरैजनालाई रोजगारीका अवसरहरू दिन सक्छ होइन। र नेपाललाई तपाईँको भनौँ न अब अन्तर्राष्ट्रिय स्तरमा लिएर जान सकिँदो रहेछ नि त हामीले पनि नेपालमै केही गर्ने हुँदाखेरि होइन। स्टार्टअपहरूको च्यालेन्जिङ चाहिँ एकदमै च्यालेन्जिङ छ हेर्नुहोस् होइन। स्टार्टअपहरू मलाई लाग्छ अलमोस्ट 70-80% स्टार्टअपहरू फेलर पनि भएका उहरू भनौँ न हिस्ट्रीहरू छ। तर पनि तपाईँको फेलर भइन्छ भन्दैमा पछाडि केही हुँदैन, एटेम्प्टै नगरिकन त एटेम्प्ट त गर्नु पऱ्यो नि त, ट्राई त गर्नु पऱ्यो नि त। हरेक आइडियाजहरूलाई स्टार्टअपमा कन्भर्ट गर्नका लागि स्टार्टअपलाई एन्टरप्रेनरसिप, अब सिड फन्डिङ, बुट स्ट्र्यापिङ, अब धेरै कुराहरू गाह्रो चाहिँ छ। तर अब त्यही गाह्रोमै काम गर्दाखेरि अझै रमाइलो पनि हुन्छ जस्तो लाग्छ मलाई। जस्तो यहाँहरूकै कम्पनी भयो, त्यस लगायत अन्य कम्पनीहरू पनि धेरै अहिले पछिल्लो समय चर्चामा पनि रहेका छन् र केही गर्ने अपेक्षा पनि गरेका छ, गरिरहेको अवस्था पनि छ। यी सबै कुरा हुँदै गर्दाखेरि अहिले जसरी यहाँहरू प्रतिस्पर्धी बन्नुभयो र विजयी पनि बन्नुभयो र अमेरिकामा हुने यो विश्वव्यापी प्रतिस्पर्धामा यहाँहरू कसरी सहभागी हुँदै हुनुहुन्छ र यहाँहरूको अहिलेको तयारी चाहिँ के हो, तयारी के कस्तो गर्नुपर्ने रहेछ, त्यो पनि अलिकति जानकारी गराइदिनुहोस् न। राजेशजी, यसमा के हो भने अब अमेरिकामा हुने प्रतिस्पर्धा भनेको एकदमै टफ प्रतिस्पर्धा छ। सिलिकन भ्याली जसलाई चाहिँ हामी स्टार्टअपहरूको अथवा आइटीको चाहिँ राजधानी नै मानिन्छ सिलिकन भ्याली भनेको। सिलिकन भ्याली जाँदैछौँ र त्यहाँ फेरि तपाईँको के छ भने अरू 60वटा देशबाट जो हामी जस्तो क्वालिफायर अथवा च्याम्पियनसिप जितेको छ उहाँहरू पनि आउनुहुन्छ। अब कम्पिटिसन त एकदमै टफ छ हेर्नुहोस् होइन। यो पटक हामी जित्छौँ या हार्छौँ भन्ने भन्दा पनि एउटा वे ल है यो पनि अपर्च्युनिटिज छ र एउटा एक्सपिरियन्सका कुराहरूलाई पनि हामी जस्तै त्यहाँ जर्नी टु सिलिकन भ्याली के हुनसक्छ, त्यहाँ पुगिसके पछाडि कस्तो कस्तो सिचुएसनहरू हामीले फेस गर्नुपर्ने रहेछ, कति टफ कम्पिटिसन हुँदो रहेछ, त्यो कुराको चाहिँ एउटा एक्सपिरियन्स बोकेर आउँछौँ हामी। जसले गर्दाखेरि आगामी दिनमा भनौँ न हरेक वर्ष हुने कुरा हो यो त, हरेक वर्ष तपाईँको अरू स्टार्टअपहरू, अरू एन्टरप्रेनरहरूलाई पनि त्यो एउटा अनुभव हामीले सेयर गर्न सक्छौँ। जसले गर्दा हामी अब फर्स्ट टाइम जाँदै भएकोले गर्दाखेरि के हुन्छ थाहा छैन, तर हाम्रो उद्देश्य त सकेसम्म हामीलाई त्यो एउटा त्यो चाहिँ फाइनलको उसमा एपिसोडमा चाहिँ त्यहाँको अध्यक्ष जो आयोजक कमिटीको अध्यक्षले इन्टरनेसनल्ली के भन्नुभएको थियो भने नि सिलिकन भ्यालीको म्यापमा त नेपाल कहीँ पनि देखिँदैन, सिलिकन भ्यालीबाट हेर्दाखेरि नेपाल भन्ने पनि देश छ र भनेर उहाँले फर्स्ट वर्ड एउटा त्यो बोल्नुभएको थियो र त्यसले मलाई एकदमै पिस गरिरहेको थियो कि नेपाल छ त हामी पनि गर्न सक्छौँ नि त, हामीले नै गर्ने हो होइन भन्ने लागिरहेको थियो। र यो पटक हामीले सिलिकन भ्यालीको त्यो म्यापमा नेपाल पनि छ है भनेर एउटा रेखाङ्कन चाहिँ कोरेर आउँछौँ होइन। अब सकेसम्म त हामी जित्छौँ नै, कन्फिडेन्स चाहिँ जित्नुपर्छ भन्ने हो। तर अब त्यो चाहिँ अब के हुन्छ हेरौँ, लेट्स होप। यो जस्तो हामी आज नेपालको तर्फबाट यहाँहरूले त्यो रेखाङ्कन गर्दै हुनुहुन्छ, त्यो म्यापमा नेपाललाई पनि चिनाउँदै हुनुहुन्छ भनेदेखि दक्षिण एसियाको सन्दर्भमा हेर्ने हो भने अझ भारत हामीसँग जोडिएको र धेरै यस सम्बन्धमा अगाडि पनि रहेको छ। भारतका अनुभव लगायत अन्य दक्षिण एसियाका अन्य देशको अनुभव चाहिँ कस्तो रहेछ? यसमा के छ भने नि अब नेपालमा अरू देशहरूमा त स्टार्टअपहरूलाई तपाईँको स्टार्टअप फन्डिङदेखि लिएर स्टार्टअपहरूका लागि छुट्टै त्यो राज्यले व्यवस्था गर्ने कुराहरू धेरै पहिलेदेखि नै चलिरहेछ। स्टार्टअपलाई एकदमै पोजिटिभली लिएर गभर्मेन्टको तर्फबाट सपोर्ट गर्ने कुराहरूदेखि लिएर त्यहाँको एउटा हुन्छ नि त्यो एकदमै पोजिटिभ छ। र नेपालमा पनि राजीवजी के हो भने गभर्मेन्टले यो वर्षदेखि चाहिँ स्टार्टअपलाई एकदमै प्रायोरिटी दिएर भनौँ न यो वर्ष बजेटमै राखेको छ। स्टार्टअपहरूलाई 25 लाखसम्म चाहिँ तपाईँको लोन त्यो लाइक
सब्सिडी लोन दिने भनेर भनिरहेछ, स्टार्टअप कम्पनीहरूलाई तपाईँको 5 इयर्ससम्म ट्याक्स नलिने भनिरहेछ। यस्ता धेरै सुविधाहरू नेपाल गभर्मेन्टले पनि यो वर्षदेखि चाहिँ सुरु गरेको छ। तर यहाँले यो कुरा भन्दै गर्दा मैले यहाँ जोड्न खोजेको चाहिँ करिब यो स्टार्टअपकै सन्दर्भमा कुरा गर्ने हो भने 5-6 वर्ष त बजेट भाषण लगायत नीति तथा कार्यक्रममा जोडिएका विषय पनि हुन्, कार्यान्वयनको हिसाबले मात्रै के भयो भन्ने कुरा होलान्। अहिलेसम्म आइपुग्दा चाहिँ त्यो आशा गर्ने ठाउँ चाहिँ अब देखिएको छ। त्यसो भए एकदमै अहिले अब स्टार्टअपहरूले धेरै आशा गर्ने ठाउँहरू देखिएको छ र यो पटक गभर्मेन्टले पनि धेरै कुराहरू सपोर्ट गर्न पनि खोजिरहेछ। तर एउटा कुरा चाहिँ के हो भने अब अझै पनि गभर्मेन्टले स्टार्टअपको डेफिनेसन के हो त, कस्तोलाई केलाई चाहिँ स्टार्टअप भन्ने कुराहरूको अब डेफिनेसन सायद आउला। अहिले मन्त्रालयले अन्तिम मसौदाको तयारी पनि गरिरहेछ अथवा फिडब्याकहरू लिएर स्टार्टअपहरूलाई कसरी डिफाइन गर्ने भन्ने कुराहरू चाहिँ एउटा छ, गभर्मेन्टले गरिरहेछ अहिले। तर पहिलाभन्दा अहिले एकदमै हामीले आशा गर्ने ठाउँहरू छ र तपाईले सुरुमै ओपनिङमै भने जस्तो युथ जेनेरेसन र यङ जेनेरेसनहरूलाई चाहिँ विदेशमा जानुभन्दा त्यो पैसाले नेपालमा केही गर्न सकिन्छ है, अथवा टिम मिलेर जस्तै लेट्स से हामी विदेश राम्रै कन्ट्री जाँदाखेरि 15 देखि 20 लाख रुपियाँ खर्च हुन्छ, हामी 5 जना मिल्यौँ भने त्यो 20 लाखले 1 करोड जम्मा हुन्छ र त्यो 1 करोडले नेपालमा धेरै राम्रो काम गर्न, धेरै राम्रो व्यवसाय सुरु गर्न सकिन्छ है भन्ने खालको चाहिँ अहिले एउटा अवसरका रूपमा र अपर्च्युनिटीका रूपमा पनि आइरहेछ। त्यसरी त्यो एङ्गलबाट पनि युथ जेनेरेसनले, यङ जेनेरेसनले सोच्नुपर्छ जस्तो लाग्छ मलाई राजीवजी। अब यो स्टार्टअप हामीले कम्पनीको सन्दर्भमा पनि कुराकानी गर्दैछौँ, यसलाई पनि हामी कन्टिन्यू त गर्छौँ नै। मैले यहाँसँग प्रतियोगिताकै सन्दर्भमा कुराकानी गर्दै गर्दा र यो पहिलोपटक नेपालको तर्फबाट यहाँहरूले सहभागी भएर त्यो अनुभव ल्याउनुहुनेछ, जुन अनुभव आगामी वर्षमा हुने प्रतियोगितामा जो नेपालबाट फाइनल विजेता बनेर फेरि जानुहुनेछ उहाँहरूका लागि एउटा पाठ पनि बन्नेछ। मैले अघि पनि यहाँलाई जोडेँ, विशेष गरी भारत या दक्षिण एसियामा चाहिँ यो प्रतियोगितामा भाग लिएका या सफल बनेको त्यो अवस्था छ कि छैन, के छ दक्षिण एसियाको चाहिँ मैले यहाँ पनि जोड्न खोजेको। 2000 यस्तो छ, 2017मा चाहिँ तपाईँको MIT इन्डियाको एकजनाले चाहिँ जित्नु भएको थियो होइन। अब योभन्दा अगाडि 2019मा चाहिँ भियतनामकोले जित्नु भएको थियो यो अवार्ड चाहिँ होइन। अरू चाहिँ छन् धेरैजना, तर यो एसियामा चाहिँ 2 पटक मात्रै जितिएको छ जस्तो लाग्छ मलाई। यसको मुख्य उद्देश्य के हुन्छ? जस्तो त्यो सहभागी हुने, विश्वकपमा सहभागी बन्ने, त्यहाँ बनिसकिसकेपछिका उसका पोजिसनका कुरा, उसका अवस्थाका कुराहरू के कस्तो रहन्छन्? राजीवजी मैले तपाईँको आवाज अलिकति कम सुनिरहेको छु। मैले यहाँसँग चाहिँ विशेष गरी यो कम्पनी तपाईँहरू सहभागी बन्नुहुन्छ, त्यहाँबाट फर्केर आउनुहुन्छ या त्यो विजेता हुने या यो कार्यक्रमको उद्देश्य केसँग जोडिएको हुन्छ? प्रोत्साहनकै कुराहरू होलान् कम्पनीहरूलाई, तर यति भन्दै गर्दा विजेताले पाउने कुराहरू के कस्तो हुन्छ भनेर मैले यहाँलाई बुझ्न चाहेको। अवार्ड जितियो भने के पाइन्छ भन्ने बुझ्नुभयो हो? अवार्ड सँगसँगै के कस्तो हुन्छ भन्ने। ओके, अब यसमा चाहिँ तपाईँको फर्स्ट भयो, हामीले अवार्ड जित्न सकियो भने चाहिँ तपाईँको $1 मिलियन भनेको छ, त्यो अराउन्ड 12-13 करोड जति हुन्छ फर्स्ट भयो भने चाहिँ होइन। तर फर्स्ट भइएन भने पनि त्यहाँ तपाईँको के छ भने नि 5000 एबभ ग्लोबल्ली तपाईँको रिनाउन्ड इन्भेस्टर्सहरू अथवा भेन्चर क्यापिटलिस्टहरू हुन्छन् त्यहाँ होइन। त्यो भनेको हामीले राम्रो एक्सपोजर दिन सकियो अथवा राम्रो हामीले भनौँ न हाम्रो प्रोजेक्ट चाहिँ राम्रो प्रेजेन्ट गर्न सकियो र कुनै पनि इन्भेस्टरको नजरमा त्यो प्रोजेक्ट पर्यो अथवा उहाँहरूलाई मन पर्यो भने चाहिँ हामी टपै नभए पनि त्यो 5000 एबभ जुन इन्भेस्टरहरू हुन्छन् त्यहाँ, ग्लोबल इन्भेस्टरहरू, बिलिनियरहरूको त्यो एउटा सम्मेलनै हो। त्यहाँबाट चाहिँ हामीले कुनै न कुनै एउटा इन्भेस्टमेन्ट हामी नेपाल ल्यायौँ भने इन्टरनेसनल इन्भेस्टमेन्ट नेपाल भित्राउनका लागि चाहिँ यो एउटा गोल्डन अपर्च्युनिटीका रूपमा पनि हेरिरहेछौँ र त्यो गोल्डन अपर्च्युनिटी पनि हो राजीवजी। हुन्छ अर्जुनजी, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ र अन्य यस विषयमा हामी थप कुराकानी गर्नेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ ट्याक्सीमान्डो सर्भिस प्रणालीका संस्थापक अर्जुन केसीसँग। अर्जुनजी, फेरि पनि यहाँलाई स्वागत छ। थ्याङ्क यू राजीव। अब सुरुवातमा स्टार्टअप अरू कम्पनी जस्तो बृहत संस्थागत स्वरूप पनि हुँदैन, तर राज्य, सेवाग्राही तथा लगानीकर्ताको साथ पाए स्टार्टअपले अर्थतन्त्रलाई किक स्टार्ट मात्रै होइन सेल्फ स्टार्ट गर्ने क्षमता राख्छ भनिन्छ। यसका लागि नेपालमा चुनौती र सम्भावना चाहिँ यहाँले के देख्नुहुन्छ?
अब चुनौती त मैले अघि भनिहालेँ है। अब एक त मार्केट स्कोप अलिकति सानो छ, नेपालको मार्केट स्कोप सानो छ। अर्कोतिर चाहिँ तपाईँको व्यावसायिक अब पहिलाभन्दा अहिले चाहिँ धेरै चेन्ज भएको छ हुन चाहिँ, तर पनि व्यवसाय गर्नुपर्छ है भन्ने खालको सोच चाहिँ तपाईँको अलिक कम छ, नम्बर 1 है। अर्कोतिर मेन कमर्सियल कुराहरू नै हो, हेर्नुहोस् लगानीका कुराहरू हुन्छन् र त्यो लगानी फेरि प्रुभन आइडिया हुँदैन। कुनै पनि आइडिया हो, एउटा सोच हो, भोलि गएर त्यो चल्न पनि सक्छ, नचल्न पनि सक्छ, डुब्न पनि सक्छ भन्ने खालको सोचले गर्दाखेरि इन्भेस्टमेन्ट अपर्च्युनिटी चाहिँ एकदमै कम, अथवा इन्भेस्टरहरू पाउने चान्सेसहरू पनि एकदमै कम हुन्छ स्टार्टअपहरूमा हैन। तर पनि के हो भने अब स्टार्टिङमा चाहिँ आफैले नै तपाईँले भने जस्तो सेल्फ स्टार्ट त गर्नै पर्छ। आफूले सुरु गरेर जबसम्म कम्पनीलाई एउटा लेभलमा आफ्नो आइडियाजलाई एउटा लेभलमा पुर्याइँदैन, एउटा लेभलमा पुर्याएर अलिकति केही न केही प्रुभन चाहिँ हुनैपर्छ। त्यो प्रुभन भइसके पछाडि चाहिँ तपाईँको इन्भेस्टमेन्टहरू पनि आउँछ, अब अरू सपोर्टका कुराहरू पनि हुन थाल्छन् हैन। तर प्रुभन एउटा त्यो स्टार्टिङमा त आफैले सेल्फ रिस्क लिनै पर्छ राजीवजी जस्तो लाग्छ मलाई। अलिकति अब हामीले विश्वका सफल व्यवसायहरूमध्येका हेरियो भने पनि अब अमेजनका जेफ बेजोस, अलिबाबाका ज्याक मा, एप्पलका स्टिभ जब्स हैन लगायत यी स्टार्टअपबाटै उदाएका हस्ती हुन्। अब छिमेकी भारतकै उदाहरण हेर्ने हो भने पनि सन् 2006 मा 25 वर्ष मुनिका 3 विद्यार्थीले बेङ्गलोरमा रेड बस नामक वेबसाइट बनाए। आज यो वेबसाइटमा 500 भन्दा बढी कम्पनीहरू जोडिएका छन्। आज नेपालमा यहाँहरू पनि उदाउँदै गरेको एउटा हस्तीको रूपमा यहाँहरूलाई हेर्न सकिन्छ। अझै पनि सहज, सफल र फैलिनका लागि राज्यको साथको आवश्यक चाहिँ कति हुँदो रहेछ र त्यो देख्नुहुन्छ यहाँहरूले? एकदमै तपाईँले भनेको सही कुरा हो। हेर्नुहोस्, राज्यले सपोर्ट गर्नै पर्छ। जबसम्म राज्यले सपोर्ट गर्दैन, राज्यले हामी त फर्स्ट टाइम जाँदैछौँ। मलाई लाग्छ नेपालको कुनै गभर्मेन्टको भनौँ न 2-4वटा हुन त अब आयोजक तपाईँको राष्ट्रिय युवा परिषदै थियो छन चाहिँ यसको यो इभेन्टको सब कोअर्डिनेटर क्यान लगायतका अरू संस्थाहरू पनि हुनुहुन्थ्यो। तर अब मलाई थाहा छैन यो सरकारी लेभलबाट सरकारको जो एकदमै जुन ठाउँमा कुर्सीमा बसिरहनु भएको छ उहाँहरूलाई यो कुरा थाहा छ कि छैन भन्ने पनि मलाई अझै शङ्कै लाग्छ। किनभने यस्तो कुराहरू भनेको त यो त नेपालको नाम चिनाउने आफ्नो ठाउँमा छँदैछ, तर नेपालमा पनि स्टार्टअप बिजनेस गर्नेहरू, नेपालका व्यवसायीहरू पनि अन्तर्राष्ट्रिय स्तरमा पुग्न सक्छन् है भन्ने कुरा त गभर्मेन्टले यसलाई त कसरी भनौँ न तपाईँको कसरी सपोर्ट गर्न सकिन्छ। भोलि तपाईँको सिलिकन भ्याली गएर बाइ द वे जितियो भने त त्यो जित्दै गर्दाखेरि सबैभन्दा पहिले नेपालको नाम आउने हो नि त, नेपालको झन्डा फहरिने हो नि त हैन। त्यो कुरालाई त सरकारले हेर्नुपर्ने हो जस्तो लाग्छ मलाई। सरकारले के सपोर्ट गर्न सकिन्छ, ट्रेनिङदेखि लिएर अरू धेरै कुराहरू सरकारले अलिकति हुन्छ नि कहीँ न कहीँ यसलाई चाहिँ प्रायोरिटीमा राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ स्टार्टअपहरूलाई हैन। नट ओन्ली हाम्रो मात्रै कुरा भएन, अरूलाई पनि तपाईँको स्टार्टअपहरूलाई एउटा प्रायोरिटीमा राखेर सम्भावना त धेरै बोकेका हुन्छन् नि त स्टार्टअपहरूले। तर अब सरकारको त्यो जो सम्बन्धित ठाउँमा हुनुहुन्छ उहाँहरूले चाहिँ खासै त्यत्रो धेरै प्रायोरिटीमा राखे जस्तो चाहिँ मलाई पर्सनली लाग्दैन। अब अघि यहाँले नेपालकै सन्दर्भमा पनि 5 वर्षको नीति बनाइएको, 5 वर्षसम्म ट्याक्सकै कुराहरू जोडेर त यहाँले भन्नुभयो। भारतकै सन्दर्भमा हेर्ने हो भने यस्ता स्टार्टअप व्यवसायलाई केही वर्षका लागि कर छुटको व्यवस्था पहिलेदेखि नै गर्दै आएको थियो। अहिले त अब भारतका प्रत्येक राज्यले स्टार्टअपलाई प्रोत्साहन गर्नका लागि छुट्टै इकाइ पनि बनाएका छन्। नेपालमा त्यस्तै किसिमको प्र्याक्टिस अझ भनौँ अब कपी नै त नभनौँ, राम्रो कामको कपीलाई कपी पनि भन्न नमिल्ला, तर नेपालमा त्यही किसिमका इकाइहरू बनाएर जानुपर्ने अवस्था कतिको देखिन्छ? यहाँले जसरी भन्नुभयो युवा परिषदले गरेका सहयोग, स्वरोजगार कार्यक्रमका कुराहरू होलान्, तर यसको छुट्टै इकाइ बनाउनुपर्छ, इकाइ बनाएरै काम गर्नुपर्छ भन्ने यहाँलाई लाग्छ? कतिको महसुस गर्नुहुन्छ? हो, एकदमै। जस्तै युवा स्वरोजगारका लागि गभर्मेन्टले तपाईँको फन्ड चाहिँ छुटाउन खोजिरहेछ हैन। जस्तै युवा स्वरोजगार भनिरहेछ, युवा स्वरोजगारमा चाहिँ तपाईँको धेरै फन्ड चाहिँ भनौँ न धेरै पहिलेदेखि नै छुटाउँदै पनि आइरहेछ। तर त्यो फन्डको सही युटिलाइजेसन भएको छ कि छैन भन्ने कुराहरूको मोनिटरिङदेखि लिएर तपाईँले भने जस्तो एउटा स्टार्टअपका लागि छुट्टै एउटा गभर्मेन्टले एउटा छुट्टै निकाय क्रिएट गरेर जहाँ चाहिँ स्टार्टअप आइडियाजहरू के थाहा कुनै एउटा आइडियाज गरेर भोलि युनिकर्न बन्दैन सक्छ, नेपालबाटै उदाएको कुनै एउटा स्टार्टअप गरेर
भोलि गुगल बन्दिन सक्छ, फेसबुक बन्दिन सक्छ, एमाजोन बन्दिन सक्छ, उबर बन्दिन सक्छ नि त। त्योभन्दा पनि टप बन्न सक्छ भन्ने कुरालाई चाहिँ गभर्मेन्टले जहिले पनि पोजिटिभली हेरेर एउटा छुट्टै निकाय बनाएर स्टार्टअपहरूलाई सपोर्ट गर्यो भने चाहिँ अझै धेरै स्टार्टअपहरू, अझै धेरै आइडियाजहरू चाहिँ इस्टाब्लिस्ड हुन्थे जस्तो लाग्छ मलाई चाहिँ। जस्तो यहाँले छुट्टै निकाय बनाएर यसलाई मोनिटरिङ गर्नेदेखि यसलाई सपोर्ट गर्नका लागि चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई। यहाँहरू त अहिले काम गरिरहनु भएको छ, अब यहाँले त्यसको यो काम गर्दै गर्दा यसका पछाडिका दुःख सङ्घर्ष आफ्ना ठाउँमा छन्, यहाँले गर्नुभएको छ। मैले अलिकति यहाँ जोड्न खोजेको चाहिँ जस्तो युवा स्वरोजगारका कुराहरू या युवा परिषदले गरेका कुराहरू यी भन्दै गर्दा यही वर्षको अब आगामी आर्थिक वर्षको बजेटमा 25 लाखसम्मको शैक्षिक धितोपत्र राखेर लिन पाउने कुराहरू, पैसा लिने कुराहरूदेखि लिएर अन्य कार्यक्रमहरू धेरै घोषणा हुन्छन् क्या, तर ब्याङ्कले ग्यारेन्टी भोलि गरिदिन्छ गर्दिँदैन, पैसा दिन्छ दिँदैन भन्ने कुरा चाहिँ हामीले ध्यान दिएका छैनौँ। यहाँहरू त अहिले गरिरहनु भएको छ नि, यस्ता कुराहरू चाहिँ कतिको फेस गर्नुपर्छ सुरुवाती चरणमा? एकदमै सही कुरा गर्नुभयो राजीवजी। यो तपाईँको शैक्षिक प्रमाणपत्र धितो राखेर लोन लिने कुरा तपाईँको योभन्दा अघिल्लो वर्ष पनि थियो होइन। अघिल्लो वर्षमा मैले एउटा ब्याङ्करसँग इन्डाइरेक्टली यसो बुझेको थिएँ, तपाईँको ब्याङ्कबाट यो शैक्षिक प्रमाणपत्र धितो राखेर कतिजनाले लोन लिएर जानुभयो भनेको 1 वर्षको पिरियडमा जम्मा 6 जनाले लिएर जानुभएको रहेछ कि। भनेको गभर्मेन्टले एउटा पोलिसी बनाइदिन्छ, गभर्मेन्टले बजेट भाषणमा भनिदिन्छ, गएर त्यो इम्प्लिमेन्ट हुनुपर्ने ब्याङ्क थ्रो हो र ब्याङ्कले चाहिँ त्यो यति कम्प्लिकेटेड बनाइदिन्छ कि त्यो भनौँ न एकदमै गाह्रो। नत्र 1 वर्षको पिरियडमा योभन्दा अगाडि पनि त थियो नि, यो पटक बजेट बढाएर 25 लाख पुर्याइरहेको छ जस्तो लाग्छ मलाई। तर योभन्दा अगाडि पनि 8-10 लाख रुपियाँ त शैक्षिक प्रमाणपत्र धितो राखेर दिने, महिला उद्यमी कर्जा दिने धेरै थिए नि त। गभर्मेन्टको पोलिसिजहरूमा, गभर्मेन्टको बजेट भाषणमा, गभर्मेन्टको प्लानमा चाहिँ एकदमै राम्रा छन्, एकदमै यति राम्रा प्लानहरू ल्याइरहेछ गभर्मेन्टले, तर त्यो इम्प्लिमेन्टेसनमा चाहिँ एकदमै त्यो 0.1% पनि भएको छैन हैन। तपाईले भने जस्तो सर्टिफिकेट धितो राखेर 25 लाख रुपियाँ पाउनु भनेको 4 जना भनौँ न 4 जनाको एउटा टिम मिल्यो भने 1 करोड रुपियाँ जम्मा हुन्छ र 1 करोड फन्ड भनेको चाहिँ तपाईको एकदमै इनफ फन्ड हो एउटा कुनै पनि स्टार्टअप अथवा एउटा व्यवसाय सुरु गर्नका लागि। तर त्यो पाउने कति जनाले र त्यो पाउनका लागि चाहिँ कुन युद्धै जित्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो त्यति सहज चाहिँ छैन जस्तो लाग्छ मलाई राजीवजी। यसमा चाहिँ सहजीकरण गभर्मेन्टले गर्नै पर्छ। यो इम्प्लिमेन्टेसनलाई चाहिँ एकदमै नजिकबाट गभर्मेन्टले चाहिँ वाच गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब हामी अलिकति फेरि यहाँहरूको प्रतियोगितातर्फै मैले यहाँ फर्केँ। विश्वकपमा नेपालको तर्फबाट त्यस्तो के दिनुहुन्छ जसले नेपालप्रति एकपटक विश्वको ध्यान तानिन्छ? अब यसका लागि चाहिँ वर्कआउट हुँदैछ है। अब हामीले एउटा प्लानिङहरू कस्तो खालको प्रेजेन्टेसन बनाउने, कस्तो खालको बिजनेस स्कोप हामीले ग्लोबल्ली क्रिएट गर्न सक्छौँ। किनभने यो भनेको तपाईँको नेपालमा मैले के गर्छु भन्ने कुराले भन्दा पनि मैले जुन सर्भिस अथवा जुन प्रडक्ट मैले ग्लोबल्ली लन्च गर्छु त्यसले चाहिँ ग्लोबल्ली के इफेक्ट गर्छ, एउटा इकोसिस्टममा चाहिँ यसले कसरी चाहिँ इफेक्ट पार्न सक्छ ग्लोबल इकोसिस्टममा, बिजनेस सप्लाई चेन म्यानेजमेन्टका कुराहरू होस् अथवा ट्रान्सपोर्टेसन म्यानेजमेन्टका कुराहरू होस्, यसलाई चाहिँ कसरी यसले चाहिँ ग्लोबल एरिना ग्लोबल मार्केटमा चाहिँ यसले पोजिटिभ रोल खेल्न सक्छ भन्ने कुरालाई चाहिँ हामीले त्यहाँ प्रेजेन्ट गर्न खोजिरहेछौँ। हामी अहिले वर्कआउट गरिरहेछौँ। हाम्रो तयारी इन्टरनल्ली चाहिँ तपाईँको 3-4 जनाको टिमले प्रेजेन्टेसन बनाउनेदेखि लिएर रिसर्च गर्ने, डेटाहरू भ्यालिडेट गर्ने कुराहरूलाई चाहिँ हामीले काम गरिरहेछौँ। अब लेट्स होप हामी यो अझै छ हामीसँग, किनभने नोभेम्बरमा हुने हो यो प्रोग्राम चाहिँ। अब नोभेम्बरसम्म अरू 2-3 महिना टाइम हामीसँग छ। अझै हामी नेक्स्ट कुनै उसमा चाहिँ हामी एउटा फाइनल प्रिपेरेसन गरिसके पछाडि चाहिँ हामीले यो कुरालाई चाहिँ लिएर जाँदैछौँ ग्लोबल्ली भनेर देखाउन सक्ने हुन्छ होला राजीवजी। अब जस्तो मैले यहाँसँग अब के दिने के लाने भन्ने कुरा त यहाँहरूको छँदैछ, तर हामी विश्वका 60 देशबाट अरू सहभागी पनि त्यहाँ हुन्छन् जसमध्ये हामी एक हौँ भन्दै गर्दा हामी के कुरामा चाहिँ फरक छौँ, अव्वल छौँ? यहाँहरूकै कम्पनी चाहिँ हाम्रो कम्पनी चाहिँ अरू कम्पनी भन्दा यस अर्थले फरक छ है भन्ने लाग्ने चाहिँ के हो अर्जुनजी? हामीले अहिले एउटा मल्टी सर्भिस मोबाइल एप्लिकेसन बनाइरहेछौँ। मल्टी सर्भिस मोबाइल एप्लिकेसन जसलाई चाहिँ हामीले ट्याक्सीमान्डो र इन्टरनेसनलले चाहिँ जेगो भनेर, जस्टको जे एन्ड गो, जेगो भनेर गरिरहेको त्यो एउटा मोबाइल एपको तयारीमा छौँ। त्यही एप्लिकेसन्सको अब अन्तिम तयारीमा छौँ हामी है। त्यसमा चाहिँ मल्टी सर्भिस हुन्छ राजीवजी। तपाईँको कस्तो भने एउटा कुनै मोबाइल एप्लिकेसन डाउनलोड गरिसके पछाडि
धेरै सर्भिसहरू लाइक मोर देन 60+ मोर देन 100+ सर्भिसहरू चाहिँ इनसाइड वान मोबाइल एप्लिकेसन चाहिँ पाउन सकिन्छ। अब यो कुरालाई चाहिँ हामीले ग्लोबली लाने तयारी गरिरहेका छौँ, जसका फाइदाहरू के हुन् भने प्रब्लम चाहिँ म पहिला प्रब्लम भनिदिन्छु तपाईँलाई। प्रब्लम चाहिँ तपाईँको के हो भने तपाईँलाई 10वटा सर्भिस चाहियो भने अहिले 10वटा मोबाइल एप्लिकेसन डाउनलोड गर्नुपर्ने, 10वटामा रजिस्टर हुनुपर्ने, 10वटाको त्यो सर्भिस डिफ्रेन्ट ठाउँमा भनौँ न डिफ्रेन्ट कम्पनीजहरूसँग लिनुपर्ने जुन समस्या छ अहिलेको, त्यो समस्यालाई चाहिँ हामीले एकै ठाउँमा ल्याइदिएर जनरलाइज गर्न खोजिरहेछौँ कि एउटा मोबाइल एप्लिकेसन जसको जुन डाउनलोड गरिसके पछाडि चाहिँ सबै कुराहरू इनसाइड वान एप्लिकेसन, जसले गर्दा तपाईँ एउटामा रजिस्टर हुँदा भयो र त्यहाँबाट तपाईँले सबै सर्भिसहरू पाउनुहुन्छ भनेको हामीले 3टा कुरा, ट्रान्सपोर्ट म्यानेजमेन्ट, सप्लाई चेन म्यानेजमेन्ट र ह्यान्डिमेन सर्भिस। र यसमा अर्को मेन कुरा चाहिँ के छ भने ह्यान्डिमेन सर्भिसभित्र एज अ फ्रिल्यान्सर जोसँग जुन स्किल छ, स्किल होस् या सेमी स्किल होस् अथवा नन स्किल्ड मान्छेले पनि आफूले के गर्न सक्छ त्यो कुरा चाहिँ हाम्रो मोबाइल एप्लिकेसनमा रजिस्टर गरेर डाइरेक्टली एज अ फ्रिल्यान्सर काम गर्न पनि पाउँछ हैन। अब यी सबै कुराहरूलाई समेटेर चाहिँ हामी जाँदैछौँ र हामीले त्यसको तयारी र हामी छिट्टै हामी नेपालमा पनि यसलाई लन्च गर्दैछौँ हैन। ओके अर्जुनजी, हामी करिब कार्यक्रमको नेपालमा लन्च गरिसके पछाडि स्वरोजगार भनौँ न रोजगारीका अवसरहरू पनि हामीले यसमा धेरै क्रिएट गरिरहेछौँ। हामी कार्यक्रमको करिब अन्तिमतिर पनि पुगिसकेका छौँ। मैले यहाँसँग जस्तो स्टार्टअपका लागि नेपालमा नीतिगत रूपमा हामी कहाँ छौँ, जस्तो बेला बखत टुटल पठाओ लगायतका विषयहरूमा पनि विवाद देखिन्छ। विगतदेखि नै अब ट्याक्सी चलाएर आइरहेका ट्याक्सी व्यवसायहरूको विरोध, अर्कोतर्फ टुटल पठाओ एउटा नयाँ प्रयोग हो, नेपालमा सफल पनि बनिरहेको भनेर भनिँदै गरेको अवस्थामा यी विवादहरूलाई पनि न्यूनीकरण गर्नका लागि राज्यको तर्फबाट भएका सम्बोधनहरू र नीतिगत प्रयासहरू अहिलेसम्म कस्तो पाउनुहुन्छ यहाँले? हो, यसमा चाहिँ अब हरेक देशमै के हुन्छ भने नि राजीवजी, पहिला चाहिँ तपाईँको त्यो सर्भिस सुरु हुन्छ, त्यो पेसा सुरु हुन्छ, त्यस पछाडि बल्ल गभर्मेन्टले चाहिँ के गर्न थाल्छ भने नि यो सक्सेस हुँदो रहेछ है, अब यसमा चाहिँ पोलिसी बनाउनुपर्छ हैन, यसलाई चाहिँ चल्न दिने नदिने भन्ने कुराहरूलाई चाहिँ गभर्मेन्टले त्यस पछाडि एउटा पोलिसी बनाएर अगाडि बढ्ने हो हैन। अघि तपाईँले भनेका कम्पनीहरूको विवाद चाहिँ तपाईँको के हो भने त्यो चल्नुपर्छ र चल्न दिनुपर्छ भन्ने कुराहरू चाहिँ आफ्नो ठाउँमा छँदैछन् हैन। तर त्यसलाई गभर्मेन्टले पोलिसी बनाउन र गभर्मेन्टले आफ्नो पोलिसी बनाएर ल यो क्राइटेरिया भित्र रहेर तिमीहरू चल्ने है भन्नलाई चाहिँ गभर्मेन्टले ढिला गर्नु हुँदैन। ढिला गरिदियो भने त्यसले के हुन्छ, विवाद हुन्छ। हिजोको दिनमा तपाईँको कुनै एउटा नेपालको अहिले नम्बर 1 बनिरहेको कुनै एउटा स्टार्टअप कम्पनी पेमेन्ट गेटवेले जुन दिन गभर्मेन्टले तपाईँको पेमेन्ट गेटवेलाई नेपालमा पेमेन्ट वालेट सिस्टमलाई लिगल बनाइरहेको थियो, त्यो लिगल बनाउन्जेलसम्म युजर्स यति धेरै बढिसकेको थियो कि झन्डै 4-5 अरब रुपियाँ चाहिँ उनीहरूको एउटा त्यो वालेटमा मुभ भइसकेको थियो। त्यति बेला गभर्मेन्टले के गरिदियो, बल्ल कानुन ल्याएर र नेपाल राष्ट्र ब्याङ्कले चाहिँ ल है नेपालमा पेमेन्ट गेटवेलाई यो पेमेन्ट सिस्टमहरूलाई यो वालेटहरूलाई चाहिँ लिगल गर्ने लाइसेन्सिङ दिने भनेर सुरु गर्यो। भनेको गभर्मेन्टले यस्तो कुराहरूलाई चाहिँ एकदमै एनालाइसिस गरेर छिटो एक्सनमा जानुपर्छ जस्तो लाग्छ। किनभने ढिला भइसके पछाडि हिजो त्यो पेमेन्ट गेटवेलाई यदि गभर्मेन्टले इलिगल भनिदिएको भए तपाईँको जनताको 4-5 अरब रुपियाँ डुब्थ्यो होला। जस्तै युनिटीकै केसहरू न, युनिटीमा तपाईँको गभर्मेन्टले छिटो एक्सन लिनु पर्थ्यो कि यस्ता नयाँ कुराहरू, नयाँ स्टार्टअपहरू, नयाँ बिजनेस, नयाँ आइडियाजहरू नेपालमा आउँदा बित्तिकै चाहिँ गभर्मेन्टले एकदमै निगरानीमा राखेर यसलाई चाहिँ गर्न दिने या नदिने भन्ने कुराको डिसिजन चाहिँ छिटो गर्नुपर्छ जस्तो लाग्छ मलाई राजुजी। हस्, अब यहाँहरू प्रतियोगिताका लागि जाँदै हुनुहुन्छ। पहिलो कुरो त सहभागी हुनु पनि आफैमा त्यो विजय हो। नेपालबाट पहिलोचोटि सहभागी बन्दै हुनुहुन्छ, त्यसमाथि पनि अझ यहाँहरू विजय नै बनेर आउनुहोस्, यहाँहरूलाई शुभकामना भन्दै अब हामी कार्यक्रमको अन्तिममा छौँ। समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद पनि। हस्, थ्याङ्क यू राजीवजी, थ्याङ्क यू। र न्युज 24 टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा पनि मेरो नमस्कार छ। थ्याङ्क यू। हामीसँग हुनुहुन्थ्यो ट्याक्सी मान्डो सर्भिस प्रणालीका संस्थापक अर्जुन केसी। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।